नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा मानवाधिकारवादी अभियन्ता चिन्तक कृष्ण पहाडी हुनुहुन्छ। उहाँ मूलत मानवाधिकार, लोकतन्त्र, विधिको शासन लगायतका विषयहरूमा पक्षधर र त्यसको अभियानमा प्रतिबद्ध ढङ्गले लागेको एउटा व्यक्तित्व हुनुहुन्छ, एउटा सिपाही हुनुहुन्छ। आज हामी उहाँसँग भारतमा भर्खरै सम्पन्न निर्वाचन र मोदीको तेस्रो कार्यकाल, जुन कतिपयले जित भनेर अर्थाएका छन्, कतिपयले ओह्रालो लागेको सङ्केतका रूपमा अर्थाएको अवस्था छ। मूलत भारत भन्ने बित्तिकै नेपालमा भारतको प्रभाव, राजनीतिक प्रभाव र हस्तक्षेप व्यापक छ भन्ने धेरैलाई लाग्छ। र भारतको दिल्लीमा पानी पर्यो भने यहाँ कतिपय नेताहरू छाता ओढ्छन् भन्नेसम्मको भाष्य छ। यो परिप्रेक्ष्यमा अहिले निर्वाचनको परिणाम र परिवेशले भारतमा कस्तो प्रभाव पार्छ, नेपालमा कस्तो प्रभाव पार्छ, नेपाल जस्तै छिमेकीहरू छिमेकी देशहरूमा कस्तो प्रभाव पार्छ लगायतका समसामयिक सन्दर्भ र नेपालको समेतको समसामयिक सन्दर्भहरूमा आज हामी प्रश्न गरेको छ। आउनु सुरु गरौँ सिधा प्रश्न। पहाडीजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। मेरो सुरुमै पहिलो प्रश्न के छ भने, भारतमा झन्डै झन्डै कतिपयले भगवान् बनाएको, आफैले पनि घुमाइ फिराइ सो घोषणा गरेको, आफै एउटा अवतारको रूपमा, मसियाको रूपमा ठानिएका मोदीको अहिलेको निर्वाचनको परिणाम र त्यो अवतरणलाई चाहिँ कसरी व्याख्या गर्ने, कसरी हेर्ने? पहिला म आफ्नै बारेमा भनौँ। यो चुनाव अगाडि मसँग एउटा टेलिभिजन इन्टरभ्यूमा सोध्नुभएको थियो, मैले हात जोडेर भनेको थिएँ म भारतको विज्ञ होइन, हामीले भारत बुझ्न कठिन छ, हामीले नेपालको एउटा 10,000 भोट ल्याएर जित्ने ठाउँको त राजनीति बुझाएको छैनौँ भने, महाविशाल भारत अघि झन्डै 96 करोड प्लस मतदाताहरू थिए, यसपालि कति खस्यो 1 अरबको रेन्जमा 98 पुगिसकेको छ अघि, हामी बुझ्दैनौँ। हामीले गोदी मिडिया भन्थे, हेरेर 400 पारको नारा कतिपयले भने, कतिपयले खतम हुन्छ भने, एक्जिट पोलको समेत परिणाम समेत देखियो। विज्ञ होइन, मैले एक्जिट पोलको पहिले भनेको थिएँ दुईवटा घटनामा, मैले भनेको कुरा म भन्छु। मेरो धारणा 2004 जब अटल बिहारी वाजपेयीले 1999 चुनावपछि एनडिए भन्छ नेसनल डेमोक्रेटिक एलायन्सको सरकार चलाउनु भयो, भारतमा सबै विश्लेषकले के भने भने एनडिएकै सरकार बन्छ, मेजोरिटी आएन भने पनि अटल बिहारी वाजपेयी नै प्रधानमन्त्री हुनुहुन्छ भने। तर आश्चर्यजनक परिणाम के आयो कि काङ्ग्रेस आई लगायतको अभ्युदय भयो र चाहिँ मनमोहन सिंह प्रधानमन्त्री हुनुभयो र 10 वर्ष उहाँले चलाउनु भयो। हेर्नुहोस्, त्यसले एउटा सङ्केत गर्थ्यो, धर्मको नाममा, जातिको नाममा होइन, विकासको लागि राजनीति, अर्थतन्त्र भारतको अत्यन्तै धराशायी भएको थियो त्यो बेला 1990 पछि। यसपालि पनि मैले कतिपय ठाउँमा स्मरण गरेको थिएँ, अमेरिकाको पनि जब हिलारी क्लिन्टन र ट्रम्पको उम्मेदवारी थियो, 10 मध्ये 9 जना चाहिँ यो एक्जिट पोल गर्ने, विश्लेषण गर्ने टेलिभिजन च्यानलहरूले के भनेका थिए भने, हिलारी क्लिन्टन जित्नुहुन्छ तर ट्रम्पको अभ्युदय भयो यस्तै हुन सक्छ भन्ने आशंका एउटा थियो। दोस्रो, म यहाँहरूलाई सुनाउँछु, म 1984 भारतको चुनावलाई निहाल्दैछु, जब म अमृत साइन्स क्याम्पसमा बिएससीको विद्यार्थी थिएँ, एक्सकर्सन टुर शैक्षिक भ्रमणमा हामी गएका थियौँ, मुम्बई गयौँ, हामी चेन्नई गयौँ, इलाहाबाद गयौँ, हामीले गोरखपुर नजिकबाट हेर्ने प्रयत्न गरेको थिएँ। त्यो बेला एकतर्फी लहर थियो, जब तक सुरज चाँद रहेगा, इन्दिरा तेरा नाम रहेगा, याद रहेगा भन्ने, इन्दिरा गान्धीको हत्यापछि 543 404 सिट काङ्ग्रेस आईले जित्यो, काङ्ग्रेसले भनौँ, काङ्ग्रेस आई राजीव गान्धी प्रधानमन्त्री हुनुभयो र पछि पन्जाब र सायद असममा पछि चुनाव भएको थियो पन्जाबमा, त्यो गर्दाखेरि त जम्मा 414 सिट आजसम्म अभूतपूर्व हो। अब यसपालिको परिणाम म फेरि हात जोडेर भन्छु, म विज्ञ होइन, नजानेको कुरा म बोल्दिनँ। तपाईँ कुनै पनि प्रश्न मैले नजानेको सोध्नुभयो मेरो क्षेत्र छैन भने म माफी चाहिहाल्छु। यति मात्रै त भन्न सकिन्छ कि यो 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 उत्थानतर्फ विद्यार्थी भएको भारतीय समाजलाई एउटा 84 निहालेको र मेरो पहिलो यात्रा नै विदेश यात्रा, तीर्थयात्राको रूपमा 2028 सुरु भएको, आजभन्दा झन्डै झन्डै 52 वर्ष अगाडि अघि, र म 100 पटकभन्दा बढी भारत भ्रमणमा गएँ। नजिकबाट हेरेको आधारमा म यति भन्छु कि न यो मोदीजीको उत्थान हो यसपालिको परिणाम, न पतन हो, चेतावनी हो।
चेतावनी किन भन्नुहुन्छ भने सन् 2019 को 17 लोकसभा निर्वाचनमा मोदीजीको पार्टीले 303 सिट एक्लैले ल्याएको छ, त्यो अभूतपूर्व थियो। एनडीएको 353 थियो, एनडीए भने गठबन्धनको 50 सिट बढी आएको थियो एनडीएको। मोदीजीले स्वेच्छाचारी ढङ्गले आफ्नै चलाउनु भयो भन्ने आरोप छ। त्योभन्दा अगाडि 16 लोकसभाको निर्वाचन 2014 भयो, त्यसमा 282 सिट एक्लै भाजपाले ल्यायो र एनडीएको गर्दा 336 थियो, झन्डै 54 सिट चाहिँ फेरि एनडीएको बढी एनडीए घटकको आएको थियो। त त्यो अभूतपूर्व किन मानिन्थ्यो भने 1984 जुन निर्वाचन मैले चर्चा गरेँ त्यो निर्वाचनलाई छाडेर बहुमत कसैको पनि आएन, 272 सिट कसैको पनि आएन। एकैपटक 2014 मोदीजीको आयो, सुशासनको कारणले आयो, किनभने त्यो बेलाका घोटाला भ्रष्टाचारहरू भने वाक्क भएपछि मोदीजीको अभ्युदय भयो। अब यसपालिको निर्वाचन फरक छ परिणाम, कि मोदीजीलाई एक्लै म्यान्डेट दिएको थियो मोदीजी भन्दा पनि भाजपालाई, यसपालिको निर्वाचनको नेपाल सन्दर्भमा पनि चाकलाग्दो कुरा लाग्छ मलाई। के सन्देश दिए भने मोदीजी तपाईँ सन्किनुभयो, तपाईँले धरातल छोड्नुभयो, उहाँले आफूलाई मलाई परमात्माले निश्चित उद्देश्यका लागि पठाएको यो काम परमात्माले गराइरहेका छन् पनि भन्नुभयो, मसिहा अथवा अवतार जस्तो। उहाँले त केसम्म भन्नुभयो भने राहुल गान्धीजीले यो चुनावको परिणाममा राहुल गान्धीको भारत जोडो यात्राको पनि भूमिका छ, जडमा जानु प्रभाव जस्तो। एकपटक 1400 किलोमिटर लामो यात्रा एकजना रेड्डीजीले काङ्ग्रेस आएको आन्ध्र प्रदेशमा गर्नुभएको थियो, उहाँको पार्टी सरकारमा आएको थियो। त राहुल गान्धीले के भन्नुभयो भने मोदीजी आप बायोलोजिकल नै हो, बायोलोजिकल जैविक है, म मान्छे होइन परमात्माको अंश भने जस्तो मेरो आमाको मृत्यु हुन्जेलसम्म मलाई बायोलोजिकल हो जस्तो लाग्थ्यो, त्यसपछि मलाई परमात्माले पठाएको भने अन्टसन्ट कुरा गर्न थाल्नुभयो। अब के भन्न थाल्नुभयो, भक्तहरूद्वारा चाहिँ उहाँलाई स्तुति गान उहाँलाई प्रिय लाग्न थाल्यो, मन्दिर बनाउन मात्रै बाँकी थियो उहाँको मोदीजीको। अब के भन्न थाल्नु भने म अवतारी आफैले नभने पनि म चमत्कारी हगि र म विशेष प्रयोजनको लागि परमात्माले पठाए जस्तो लाग्छ भनेर थालेपछि मतदाताले के भने, समग्र परिणाम मेरो विश्लेषण फरक छ, म भन्छु तपाईँ अवतारी पनि होइन, तपाईँ चमत्कारी पनि होइन, तपाईँ ईश्वरीय अंश पनि होइन, तपाईँ साधारण मनुष्य, हामी मतदाता जस्तै साधारण मनुष्य हो। तपाईँले केही राम्रो गर्नुभएको छ विकासको कुरामा, तपाईँले भारतलाई नयाँ दिशा दिनुभयो, त्यसैले हामी तपाईँको अपमान गर्दैनौँ हगि, तर हामी तपाईँलाई पुरस्कृत पनि गर्दैनौँ, थोरै दण्डित गर्छौँ, त्यसैले तपाईँको एनडिए नेसनल डेमोक्रेटिक एलायन्सलाई हामी 293 सिट जान्छौँ, बहुमतभन्दा 21 सिट माथि, 272-10-82-92 21 सिट माथि दिन्छौँ, तपाईँकै नेतृत्वमा चलाउनुहोस्, तर तपाईँको पार्टीलाई हामी 240 राख्छौँ। अब त्यो पतन पनि किन होइन भने काङ्ग्रेस अहिले विगत 3 निर्वाचनमा काङ्ग्रेसले, भारतीय काङ्ग्रेस भनिन्छ अहिले राहुल गान्धीको पार्टी सोनिया गान्धीको, जम्मा 195 सिट जितेको छ तिनवटामा, अहिले पनि 100 आँकडा नागेको छैन जुन मोदीजीले एनडीएको मिटिङमै भन्नुभयो भने 240 सिट लड्दो होइन, बिचका 2014-19 कटाउनुहुन्छ भने अपेक्षाका तुलनामा मात्रै होइन होइन, दुईटा त बार 400 पार भन्ने जे नारा थियो 400 पार त ध्वस्तै भइगयो। मैले एउटा टेलिभिजन इन्टरभ्यूमै भनेको थिएँ कि दुई तिहाई चाहिँ भाजपाको आउँदैन, 400 ल्याओस् कि 350 ल्याओस् एनडीएले, तर बिजेपी एक्लैको 362 भनेको 2/3 मेजोरिटी हुन्छ संविधान संशोधन गरेर आउँदैन भनेको मैले थिएँ। म अब यहाँ दोहोऱ्याउँछु, मोदीजीलाई सन्देश के थियो त भन्दा चलाउनुहोस् तर सम्मानजनक बहिर्गमन प्रशस्त गर्यो यो चुनावबाट, कि हामीले तपाईँको अपमान केही राम्रो काम गर्नुभएको छ त्यसैले तपाईँ चलाउनुहोस्, तर चलाउँदा कसलाई लिएर चलाउनुहोस्, गठबन्धनलाई लिएर चलाउनुहोस्, तपाईँको एक्लै एजेन्डा लागु हुँदैन। अब गठबन्धनमा को भयो त भन्दाखेरि चन्द्रबाबु नायडूको 16 सिट तेलुगु देशम पार्टीको र चाहिँ नीतिश कुमारको 12 सिट जनता दल युनाइटेडको र तेस्रो छ चिराग पासवानको 5 सिट, म एकनाथ शिन्देको शिवसेना 7 सिट भन्दिनँ, त्यो भाजपासँग धेरै कुरा मिल्छ उसको, तर 7-5 सिट तत्कालको डिस मात्रै। चिराग पासवान भनेको स्वर्गीय रामविलास पासवानको छोरा, उहाँ चाहिँ फिल्ममा हुनुहुन्थ्यो नि 12-15 वर्ष अगाडि, कङ्गना रनावतसँग फिल्म पनि खेलेको छ, उहाँ यता आउनुभयो 5-5 सिट बिहारमा भाजपा गठबन्धनले जित्यो, यो 33 सिट निर्णायक छ। अब हेर्नुहोस् म फर्किन्छु 2005 नेपालको जनआन्दोलन हुँदा भाजपाले के आरोप लगाएको थियो भने त्यो बेलाको काङ्ग्रेसलाई नेतृत्वको सरकारलाई सिपिएम मार्क्सवादी कम्युनिस्ट पार्टीलाई आउटसोर्सिङ गर्यो है, फरेन पोलिसी भर्यो, त्यो मार्क्सवादी कम्युनिस्ट पार्टीको यहाँ माओवादीलाई मेन स्ट्रिममा ल्याउनको लागि योगदान थियो हेर्नुहोस् अघि। अब त्यो बेला मार्क्सवादी पार्टी जस्तै भूमिका कसको हुन्छ त यो गठबन्धन सरकारमा भन्दा त्यो समाजवादीको हुन्छ पृष्ठभूमिका, को हो त भन्दा सेक्युलर समाजवादी भनेको नीतिश कुमार, 12 सिट छ। अब विचित्र चाहिँ फेरि के छ भने नीतिश कुमारले सरकार छोड्दैमा मोदीजीको सरकार जाँदैन, एक हेर्नुहोस् 12 सिटले छोड्दैमा जाँदैन, त्यो 272 बहुमत रहन्छ, अरूबाट पनि तान्नुहुन्छ। चन्द्रबाबु नायडूले 16 सिट जाँदैन पनि सरकार जाँदैन, चन्द्रबाबु नायडू र नीतिश कुमारको दुइटै दल मिल्दा पनि 28 सिट जाँदैन,
तर केही स्वतन्त्रहरू हैन नि 274 अब यो भारतीय जनताको म्यान्डेट के हो भने मोदीजीले के राम्रो गर्नुभयो छ हामी अपमान गर्न चाहदैनौं तर हाम्रो संकेत प्रष्ट छ अब बिदा लिनुस् बिदा लिदा तपाई सुध्रिनुस् कसरी सुध्रिनुस् त भन्दा एकाधिकार स्वेच्छाचारी ढंगले चलाउनु भो इदरलाई लिएर 5 वर्ष चलाउनु हुन्छ भने चलाउनुस् ओके मिलाउन सक्नुहुन्छ चलाउन सक्नुहुन्छ भने शैली फेर्नु हैन भने तपाई प्रतिपक्षमा जानुस् पनि भन्ने शैली छैन बिदै लिनुस् भन्ने छ अब म तपाईलाई आरएसएस फ्याक्टरको कुरा गर्छु भारतमा राष्ट्रिय स्वयंसेवक संघ भनेको भाजपाको भातृ संस्था होइन नि होइन मातृ संस्था होइन नि मूल आरएसएस नै हो मलाई लाग्छ 60 लाख भन्दा बढी मेम्बर छन् 58 लाख भन्दा 60,000 55,000 कति अफिस छन् भारतभरिमा त्यो राष्ट्रिय स्वयंसेवक संघ चाहिँ फुल टाइम भोलन्टियरहरु पनि छन् त्यो प्रभावशाली हो आरएसएस खुशी थिएन मोदी जीसँग किनभने जेपी नड्डा जो सभापति हुनुहुन्छ भाजपाको अध्यक्ष हिमाचलबाट प्रतिनिधित्व गर्नुहुन्छ जेपी नड्डाजीले एउटा चुनाव अगाडिको भाषणमा हामीलाई आरएसएस को सहयोग चाहिदैन यस्तै के आशयको बोल्नुभयो मोदीजीसँग आरएसएस खुशी छैन यो कुरा हो तर एकैताल मोदीजीलाई चलाउँदाखेरि भाजपा धरातलमा जान्छ जस्तो भोट हेर्नुहोस् र आरएसएस पनि धरातलमा जाने भएको कारणले आरएसएस त क्याडर बेस हो जस्तो 1984मा भाजपालाई सहयोग नगर्दाखेरि दुई सिटमा आएको थियो भाजपा फेरि आरएसएससँग धेरै न्यू खोज्यो भने भारतमा कुन धरातलमा जान्छ गाह्रो छ त्यसैले मोदीजीलाई आरएसएस घटकहरूबाट पनि जो प्रभावशाली हो अघि र चाहिँ जनताको तर्फबाट पनि के भयो भने अब तपाईँको विदाईको क्रम सुरु भयो अब तपाईँ सुखद आफ्नो यात्रालाई कसरी बनाउनुहुन्छ आफूलाई फेरेर तर जानुहुन्छ पनि म भन्दिनँ अरू विश्लेषकको जस्तो यो हट्छ भनेर किनभने 33 सिट चिराग पासवान सहितकोलाई एकातिर ल्यायो भने सरकार जान सक्छ तर स्टिल भारतीय जनताले राहुल गान्धीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेका छैन त्यो विकल्प खडा छैन त्यसले नीतिश कुमारलाई प्रधानमन्त्री दिँदैमा पनि सरकार जाँदैन अघि अब यो कुरामा मलाई लागेको कुरा चाहिँ के हो भने न चमत्कारी न अवतारी तपाईँ साधारण मनुष्य हो हामी मतदाता जस्तै त्यसैले तपाईँ नेता हो मान्छे हो त्यो स्तरमा बसेर सेवा गर्नुहोस् भन्ने धर्मको नारा नदिनुहोस् अब यहाँ नेपालको सन्दर्भमा आउँछ तपाईँले धर्मको नारा दिनुभयो राम मन्दिर बनाएकोमा अदालतको फैसलाबाट भयो ठिक छ तर धर्मको राजनीति बिकेन हेर्नुहोस् अयोध्यामै तपाईँको समाजवादी पार्टीको दलितले जित्नु भएको छ दलित समुदायको हेर्नुहोस् र अयोध्या मण्डलका 5 जुन निर्वाचन क्षेत्र छन् सबै समाजवादी पार्टी र अर्कोले जितेका छ ध्वस्त भयो भने के भने धर्मको नारा बिकेन भने दलितहरू बिच्किए किनभने तपाईँले 2/3 पाउनुभयो भने संविधान संशोधन गर्ने कुरा गर्नुभयो त्यसैले अल्पसंख्यक मुस्लिमहरू बिच्किए त्यसले भोट के हो भने धेरै बिग्रिएको छैन बिजेपीको उडिसामा 21 20 सिट जितेका छ प्रगति गरेकोमा अघि बिग्रो कहाँ त भन्दा महाराष्ट्रमा 9 सिटमा झर्नु हो 48 टोटलमा बिग्रो कहाँ उत्तर प्रदेशमा उहाँहरूले 62 सिट ल्याएको एक्लै भाजपाले अघिल्लो चुनावमा त्योभन्दा अगाडि 71 सिट ल्याएको 80मा त्यहाँ आएर चाहिँ 33मा आउनुभयो भने किनभने किसान आन्दोलनको प्रभाव पर्यो कहाँ त भन्दा पन्जाबमा 13मा 0 छ किसान आन्दोलनको प्रभाव जुन अहिले एउटा प्रहरीले चड्काएको भन्ने छ नि कङ्गना रनावतलाई यी भाडामा ल्याएको 100 रुपियाँ दिएर भन्दा मेरी आमा पनि जानुभएको थियो भाडामा ल्याएको भन्ने भनेर चड्काएको भन्ने छ खरि हिंसाको त हामीले विरोधै गर्नुपर्छ त पन्जाब 0 भयो हरियाणा 10/10 भाजपाले जितेका थियो त्यो किन 5मा झर्यो भन्दा किसान आन्दोलनको प्रभाव एउटा दिल्लीमा मात्रै परेन राजस्थान 25 सिट थियो त्यहाँ 14मा झर्यो यी 3-4 राज्य बाहेक बाँकीमा हेर्नुहोस् मध्य प्रदेश 29/29 जितेको छ अघि गुजरातमा 26/25 जितेको छ त्यसैले अब म आउँछु कुरो भारतीय मतदाताको सन्देश चाहिँ धेरै महत्त्वपूर्ण छ नेपालको सन्दर्भमा के हो त भन्दा राम मन्दिरको आवेग क्रिएट गरेर 2/3 जित्छु एक्लै भाजपाले भनेको थियो धर्मको एजेन्डालाई खारेज गर्यो भारतीय मतदाताले यो महत्त्वपूर्ण सन्देश यो महत्त्वपूर्ण मात्र होइन नेपालमा भाजपा त्यसमा पनि योगी आदित्यनाथको आवरणमा चाहिँ हिन्दू राष्ट्र भनेर लोकतन्त्र फाल्नुपर्छ राजतन्त्र पुनर्स्थापना भन्नेहरू त गयो अब भारतको सन्देश विकासको राजनीति गर्नुहोस् सुशासनको कुरा गर्नुहोस् मेरिटको कुरा भारतलाई अग्रपङ्क्तिमा महाशक्तिहरूको दौडमा अग्रपङ्क्तिमा ल्याउने राजनीति गर्नुहोस् भनेपछि राम मन्दिर बनाएर अयोध्याकै चुनाव हार्नुभयो कहाँबाट जितिन्छ बनारसको सन्देश त अझ खतरनाक छ मोदीजीले 20,000-30,000 करोड दिए फेरि त्यो हरममा हुन्छ 20,000-30,000 करोड खन्याएको त्यहाँको रकम अघिल्लो चुनावमा 4.5 लाख कति भोटले जित्नु भएको सुरुको 2 घन्टाको मतगणनामा मोदीजी पछि हुनुहुन्थ्यो जुन गोदी मिडियाहरूले भन्दै भनेन हेर्नुहोस् पछि हुनुहुन्थ्यो 7,000 मुस्किलले 1,52,000 भोटले जित्नुभयो त्यो भनेको मतदाता काशीकै मतदाताले के भन्यो भने अति भयो भने क्षति हुन्छ उम्लिएपछि पोखिन्छ उम्लिनु भयो मोदीजी अब फेरि आउनुभयो भने 50,000 मत पनि आउँछ कि आउँदैन बढी अब जित्दै ग्यारेन्टी छैन बिदा लिनुहोस् राम्रो गर्नुभएको छ अपमान गर्न चाहदौ न भन्यो तर मलाई लाग्छ मोदीजीको अनुहारमा हवाई होइन एउटा गहिरो विषाद छ शपथ ग्रहण गर्दा त्यो विषाद खुसी छैन त्यो भनेको आरएसएससँग या विपक्षसँग भन्दा पनि नीतिश कुमार र
तपाईको चन्द्रबाबु नायडूसँग केही सम्झौता भएको छ कि जस्तो लाग्छ मध्यान्तरमा छोड्ने भन्ने त्यसले मध्यान्तरमा दुई वर्षमा छोड्नुहुन्छ छोड्नुहुन्न तर केही सम्झौता चाहिँ भएको छ त्यो सम्झौताको कारणले गर्दा मोदीजी दुइटै त्रसित हुनुहुन्छ नीतिश गडकरीको कारण पनि किनभने आरएसएसले सपोर्ट गरेर राष्ट्रिय स्वयंसेवा सङ्घले नीतिश गडकरी हो जसले यति सडक सञ्जाल बिछाउनु भयो भारतमा कि सुशासनमा नम्बर वानमै नाम आउँछ नीतिश गडकरीलाई पनि एउटा मुद्दा लगाइदिएर भ्रष्टाचारको दोलो काटेर प्रेसबाट हुर्मत लिया थियो आफ्नै विपक्षीलाई मास्नुभयो इडी भन्छ प्रवर्तन निर्देशालय त्यो लगाएर मुख्यमन्त्रीहरूलाई थुन्नुभयो सिबिआई लगाइदिनु सिआइडी लगाइदिनु भयो सिबिआई त्यहाँको चाहिँ सारा इन्स्टिच्युटहरू ट्याक्स अफिसहरू लगाएर के भने थुनिदिइहाल्ने प्रतिशोधको राजनीति भयो त्यो प्रतिशोधको राजनीति मिडियाको चरम दुरुपयोग पनि भयो गोदी मिडिया भन्ने भयो हामी पनि के भयो भने गोदी मिडियालाई हेरेर हामी राय बनाउन थाल्यौँ यहाँनिर त्यो काम गरेन एउटा ठुलो चेन्ज भएको छ त्यसैले सिफ्ट भयो हिन्दुस्तानको राजनीति विपक्षलाई पनि म्यान्डेट दिएको छैन अघि 234 भन्दा अगाडि छैन त यो बारेमा नेपालको सुखद समाचार भन्छु म चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रको अभियन्ताको कारणले अब राजतन्त्र ल्याउँछु भन्ने दिन गए योगी आदित्यनाथ आफै 33 सिटमा खुस्किनु भयो युपीमाहरू 80 सिटबाट 71 र 62 जितेको अघिल्ला दुई नेपालका लागि सन्देशको सन्दर्भ भन्ने हो भने नेपालको राजनीति अब स्थिर हुन्छ सरकारहरू बदलेलान् गठबन्धनहरू बन्लान् टुट्लान् तर व्यवस्थाको विकल्प खोज्ने राजनीतिलाई दक्षिणबाट जुन खर्चा छ भन्ने थियो त्यो समाप्त भयो मैले संयोजन गरेको शब्दको जसरी 2005 जनआन्दोलन र विस्तृत शान्ति सम्झौताको क्रममा भारतीय मार्क्सवादी कम्युनिस्ट सिपिएमएमको योगदान थियो र ऊ सरकारमा नबसिकनै उसले त्यो बेलाको काङ्ग्रेस आएको युपीको सरकारलाई जसरी निर्देशित गर्थ्यो त्यो भूमिकामा अब नीतिश कुमार आउनुभयो जसको ब्याकग्राउन्ड समाजवादी र आफै सेक्युलर हो अब नीतिश कुमारलाई र चन्द्रबाबु नायडूलाई चिडाएर नेपाल सन्दर्भ मोदीले के पनि गर्न सक्नुहुन्न मैले किन एकनाथ शिन्देको शिवसेना 7 सदस्यको दाम लिन भने त्यो भाजपाकै लाइनमा जान्छ तर चिराग पासवानको लोक जनशक्ति पार्टी 5 सिट यिनीहरू 3 निर्णायक छन् र बिहारसँग प्रत्यक्ष नेपाल बुझेको नीतिश कुमार हो र नीतिश कुमारको हात माथि छ नीतिश कुमारले नेपालका सन्दर्भमा सकारात्मक प्रभाव पार्न सक्ने मोदीलाई प्रभावित पार्न सक्ने सम्भाव्यता कति छ हेर्नु मोदी नीतिश कुमारलाई कसैले आयाराम गयाराम भने त्यो चल्टुरामका होइन दलितको अपमान हो दलितको अपमान के भने एउटा गयालाल भन्ने थिए हरियाणामा 67 चुनाव लड्दा त्यो बेला टिभी थिएन टेलिफोन पनि सेलफोन थिएन एकै दिन कसरी 3 दल बदल्छन् उनलाई केही सवर्णहरूले चाहिँ आयाराम गयाराम भनेर बदनाम गरे भन्छ त्यसले म त्यो उखान प्रयोग गर्दैन पल्टुराम भन्दा पनि कवि इधर कवि उधर हो नीतिश कुमारले दल बदलेको होइन व्यक्तिगत तर नीतिश कुमारको क्रेडिट के छ भने सुशासन छ सुशासनको क्रेडिटले गर्दा नीतिश कुमारलाई अपमानको भारी के छ भने उहाँले हो इन्डी एलाइन्स भन्छ भने इन्डिया गठबन्धन जुन छ नि विपक्षको 234 सिट त्यसको संयोजन नीतिश कुमारले गरेर एक ठाउँमा जुटाउनु भयो एउटा बैठक भयो बैठकमा के निर्णय भयो भने नीतिश कुमारलाई संयोजक बनाउने र खड्गेजी जुन चाहिँ मल्लिकार्जुन खड्गे काङ्ग्रेस आएको अहिले काङ्ग्रेसको सरी आई भन्छु 84 आइदियो भारतीय राष्ट्रिय काङ्ग्रेसको सभापति उहाँलाई सभापति बनाउने चेयरम्यान र संयोजक बनाउने भनेपछि त्यो मिटिङमा चाहिँ उहाँ बङ्गालको चाहिँ नेत्री ममता बनर्जी आउनु भएको थिएन जसले अहिले 29 सिट जित्नु भएको छ 42 अघि बङ्गालमा उहाँको ठुलो वर्चस्व छ उहाँ नआएको कारण दिएर राहुल गान्धीजीले के भनिदिनु भयो भने अहिले ममताजी आउनुभएको छ नि यसलाई थाँती राखौँ भनेपछि ठुलो अपमान भयो राजीव राहुल गान्धी बढ्न नदिने त्यसपछि उहाँले यता चाहिँ फर्किनु भयो कवि उधर फर्के त्यसैले हत्तपत्त नीतिश कुमारहरू चाहिँ उता गइहाल्छन् भन्ने कुरा छैन बिहारको लागि विशेष प्याकेज दर्जाको माग गर्नुभएको छ आन्ध्र प्रदेशमा चन्द्रबाबु नायडू जसको 16 सिट छ उहाँले चाहिँ आर्थिक प्याकेजको माग गर्नुभएको छ त उहाँहरूलाई प्रधानमन्त्री दिन्छु भनेर काङ्ग्रेसले भन्दैमा पनि उहाँहरूकोले 262 पुग्दैन 28 सिट जोड्दाखेरि यो परिस्थितिमा मोदीजी कसरी बढ्नुहुन्छ भन्दा नेपाल नीतिमै एउटा जवाब दिइसक्यो तपाईँहरूले जुन धर्मको राजनीतिलाई नेपालमा हावा दिएर खोज्नुभएको छ र लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुभएको छ संविधान सभाबाट भनेको त्यो अध्याय अन्त्य भयो सकारात्मक प्रभाव भारतमै चाहिँ हिन्दुत्वको राजनीतिले अलिकति ब्रेक लगाएको अथवा अलिकति विश्राम गरेको अथवा अलिकति मोडिएको हो या होइन त्यो चाहिँ त्यहाँ अझै त्यो त्यहाँ ठुलो चाहिँ जमात छ हिन्दु धर्म सापेक्ष तिनीहरूलाई प्रभाव पार्ने गरेर यो यो निरन्तर हुन्छ या हुँदैन तपाईँलाई के लाग्छ अथवा यो गठबन्धनको जे समस्या छ बाध्यता छ यसले केही न केही त्यसलाई रोक्नुको निम्ति प्रभाव पार्छ तपाईँलाई सहिष्णुता र सद्भाव फेरि 2014 अगाडि जस्तो गठबन्धनको युग सुरु भयो 61 मेजोरिटीको सिद्धि हो जस्तो पुरानो भाजपाको तुलना ब्रेक लगाउन तयार हुनुहुन्छ मोदी 14 र 19 जस्तो अपवादलाई छुट्याइदिने हो भने 240 सिट त भाजपाको धेरै हो नि त
240 सिट धेरै हो त्यसैले भारत के चाहन्छ भन्नुहुन्छ भने म बनारस गएको थिएँ यही वैशाख 21 गते यो सात चरणको चुनावकै बिचमा मैले एउटा कुरा देखेँ काशीमा मैले नदेख्या पनि हुनसक्छ बनारसमा मैले माग्ने देखिनँ यसपालि म हरिद्वार गएँ जहाँ चुनाव भइसकेको थियो पहिलो चरणमै चुनाव भइसकेको थियो काशीमा भएको थिएन कुनै लहर थिएन यो यहाँ किन 400 पारको जताततै माग्ने देखिन त्यो त्यो बन्द भइसकेको छ 1 करोड बढी माग्ने रेल स्टेसनमा बस्छन् भन्थे त्यो अन्त्य भएको छ मैले हरिद्वारमा पनि माग्ने देखिनँ हेर्नु त्यसले एजेन्डा केमा केन्द्रित भयो विकासमा सुशासनमा र समृद्धिमा रियल केन्द्रित भएपछि नेपालमा उनीहरूले जस्तो आदित्यनाथलाई भनिन्थ्यो योगी आदित्यनाथलाई चाहिँ राजतन्त्र पुनर्स्थापनाको समर्थक भनिन्थ्यो पूर्व राजा ज्ञानेन्द्रको बल भनेकै आदित्यनाथसँग मिटिङ भनिन्थ्यो उहाँ आफै धेरै कमजोर हुनुभयो यति कमजोर हुनुभयो कि अब धर्मको राजनीति जब अयोध्याले स्वीकार गरेन भने नेपालमा कसरी चल्छ त्यसैले नेपालमा राजनीतिक व्यवस्थाको विकल्प खोज्नेहरूको अब स्वर चाहिँ सुक्यो अब मैले योभन्दा बढी भन्दिनँ त्यहाँ दलित नेताले जित्नुभयो त्यो अयोध्यामा त्यो पनि समाजवादी पार्टीको जबकि यो राम मन्दिर बनाउने सन्दर्भमा नेपालका हिन्दुत्व समर्थक हिन्दुत्ववादीहरू निकै उत्साहित निकै प्रोत्साहित भएको देखिएको थियो त्यसको लहर भारतमा त आउँछ आउँछ नेपालमा नि आउँछ र नेपाल पनि हिन्दू धर्म सापेक्ष राष्ट्र बन्छ भन्ने एउटा अपेक्षासहित धेरै मान्छे उत्साहित भएको देखिन्थ्यो त्यो कुरा तपाईँले के भन्नुभयो भने त्यसमा ब्रेक लाग्यो युटर्न भएको अवस्था अथवा तिनवटा कुराले लाग्यो एक भारतमा ठुलो सङ्ख्या दलितहरूको छ र 17 करोडभन्दा बढी धार्मिक अल्पसङ्ख्यक छन् विशेष गरेर मुस्लिमहरू अघि भोट के हुन्छ भने जहाँ बिजेपी हार्छ हराउन सक्छ त्यसलाई भोट दिए सबैलाई नलिकन जित्न सक्नुहुन्न भोटको हिसाबमा आज पनि 23 करोड 59 लाख भोट बिजेपीले पाएको छ एक नम्बरमा काङ्ग्रेस आएको त 13 करोड मात्रै छ 36 पोइन्ट चाहिँ 80% समथिङ चाहिँ 37% चाहिँ अहिले पनि बाजे भएको छ 0.80% मात्रै घटेको गर्दा 23 करोड भोट छ पहिलाको भन्दा बढेकै हो नयाँ मतदाताहरू समेट्ने भनेपछि यसको सन्देश के छ त भन्दा तिनवटा सन्देश फेरि म दोहोऱ्याउँछु एक धर्मको नाममा राजनीति गर्दा परिणाम के हुन्छ भने मोदीजीले आफैले प्राण प्रतिष्ठा गर्नुभयो राम मन्दिरको त्यसबाट एउटा ठुलो धार्मिक समुदाय खुसी भएन किनभने त्यो अरूकै काम हो जस्तो दिव्याङ्ग भनियो इन्कम्प्लिटमा शङ्कराचार्यहरू नै कोही गएन नि पुरो नभइसकेको मन्दिरमा उहाँले चुनावी मार्जन राखेर त्यसैले आरएसएसले विरोधमा चाहिँ क्याम्पेन गरेन आरएसएसले विरोध गरेन भने भाजपा 1984 गयो जस्तो 2 सिटमा फेरि घुम्चेर बेर्लाउँदैन त्यो कुरो भाजपाईहरूले राम्रोसँग बुझाएको छन् त्यो केही सम्झौता भएको छ कि मोदीजीलाई बिचमा विदा गर्ने भन्ने मेरो बुझाइ हो किनभने आरएसएस खुसी छैन भोटको हिसाबमा काङ्ग्रेस आएको 13-13.5 करोड काङ्ग्रेसको सरी काङ्ग्रेसको 13.5 करोड भोट छ तेस्रो कसको छ थाहा छ समाजवादी पार्टीको 2.95 करोड भोट छ युपीमा 37 सिट जितेको छ ऊ निर्णायक हुन थाल्यो त्यसपछि आएर चाहिँ ममता बनर्जीको पार्टीले बङ्गाल केन्द्र हो 29 सिट जितेको छ तर उसले भोट कति ल्याएको छ त भन्दाखेरि 2.83 करोड छ र आएर लालु यादवको बिहारमा कमजोर छ अहिले सिटमा चाहिँ तर 1.50 करोड भोट छ अघि सिट एनडिएले मिल्दाखेरि 30 सिट जितेको हो त्यसैले धर्मको कुरा हो भने धर्म राजनीतिभन्दा माथि हुन्छ हिन्दुस्तान यो चक्रमा प्रवेश गर्यो धेरै डर अल्पसङ्ख्यक मुस्लिमहरूलाई के भयो भने संविधानै संशोधन गर्ने धर्मनिरपेक्षता हटाउने भनेपछि उनीहरूले चाहिँ मतलब के भने जसले हराउँछ भाजपालाई त्यहाँ भोट गरे यो सुरुवात हो दोस्रो दलितहरूलाई आशंका भयो कि आरक्षण हटाउँछन् कि भन्ने अब यो सबै कुराको सन्देश मैले किन लामो व्याख्या गरेँ भने यहाँलाई नबुझ्दा नबुझ्दै पनि मैले पढेको सुनेको आधारमा देखेको आधारमा कि नेपालमा अब धर्मको राजनीति चल्दैन धर्म मैले पढ्थेँ हेर्नुहोस् अमिताभ बच्चनको सिनेमा हेर्थेँ म युवा भएमा हुँदा किशोर भएमा उची बातो से किसीका पेट भर्ता नही भन्ने गीत थियो अब उची बातबाट कसैको पेट भरिँदैन अघि त्यसले मोदीजीले नराम्रो राम्रो गर्नुभएको छ फेरि त्यो राम्रो गरेको कारणले उहाँको एनडिएलाई 293 दियो सिम्पल मेजोरिटीभन्दा 21 सिट बढी अघि बिजेपीलाई कन्ट्रोल गर्थ्यो त्यसले धर्मका एजेन्डा गए अब संविधान संशोधनका एजेन्डा गए त्यसले मोदीजीले गल्ती रियलाइज गर्नुभयो र आएर शपथ ग्रहण समारोहमा नौटङ्की तवरमै उहाँले संविधानलाई ढोग्नुभयो त्यो भनेको के हो भने अब संविधान संशोधनको कुरा गर्यो भने एक्जिट भन्छ बहिर्गमनको बाटो सुरु त्यही अब योगी आदित्यनाथका कुरा दङ्गा फसाद एक दुईवटा त गराउन सक्छन् अघि पूर्व राजा पुनर्स्थापनाका कुरा भन्ने कुरा ती गए अब अपवाद चाहिँ हो सर राजनीतिमा सम्भावना त जे पनि रहन्छ अब नेपाली नागरिकले पनि विकल्प खोजे भने यही अन्तर्गत अरू नै विकल्प खोज्छन् व्यवस्थाको विकल्प अब खोज्दैन यो विगत 23 वर्ष करिब करिब मुख्य एउटा एक्जिक्युटिभ रोलमा राजनीतिक भूमिकामा मोदीले काम गरेको देखिन्छ 23 वर्ष भइसकेछ अब यो यात्रा यो मोदीको विगतको यात्रा हेर्ने हो भने उनी गठबन्धन संस्कृतिमा होइन कि एकल एक खालको त्यही अघि भनियो मसिया जस्तो
ढङ्गले काम गरेको देखिन्छ। अहिले बाध्यात्मक अवस्था 81 आइपऱ्यो कि सबैलाई मिलाएर लिएर जानुपर्ने बाध्यता छ, त्यो कुरा हिजोको उहाँको संस्कृति, त्यो चाहिँ विगतको चाहिँ पृष्ठभूमि, उहाँको चाहिँ एटिच्युड, यो सबै हेर्दाखेरि यो गठबन्धनलाई मिलाएर लैजान सक्ने सम्भाव्यता तपाईँ देख्नुहुन्छ अथवा छ? किनभने इतिहास त 10 वर्ष खाएको, भारतमा एउटा जवाहरलाल नेहरू मात्रै हो जो 1947 प्रधानमन्त्री भएर उहाँ चाहिँ 1964 खानुभयो प्रधानमन्त्रीको रूपमा, उहाँले मतलब पद बहाल गर्नुभयो। चुनाव जितेको 1952 हो उहाँले, अघि पछि तेस्रो पटक पनि उहाँले चुनाव जिते हो। चाइना वारपछि कमजोर हुनुभएको थियो, भाजपा मतलब काङ्ग्रेस चाहिँ मुस्किलले मेजोरिटीमा आएको थियो। त्यसपछि मोदीजी नै यस्तो, इन्दिरा गान्धीले धेरै खानु भने मोदीजीको भन्दा बढी इन्दिरा गान्धीले प्रधानमन्त्री पदमा बाल गर्नुभएको, तर उहाँले बिचमा ब्रेक भयो। 77 इमर्जेन्सी 75 लागेपछि चुनाव हारेपछि फेरि 80 चुनाव जित्नुभएको, 84 उहाँको हत्या भयो। त मोदीजी यस्तो मान्छे हो, जवाहरलाल नेहरू पछि तेस्रो टर्म, यो इतिहास छ। त्यसले यो इतिहासले के भनिसक्यो भने तपाईँको एकल सरकार चल्दैन कि बिदा हुनुहोस् भन्दा मोदीजीलाई जब गठबन्धन संस्कृतिमा भने राम्रो चलाउन पनि सक्नुहुन्छ मिलेर। यो इन्टरभल हो मोदीजीको लागि, सेकेन्ड इनिङ हो क्रिकेटमा जस्तो। अब सेकेन्ड इनिङमा मिलेर चलाउनुहोस् भन्ने म्यान्डेट दिएको छ। मोदीजीको सरकार गयो भने दुईटा कारणले जान्छ, एक यो 33 मैले भने नि, चिराग पासवानको 5 लोक जनशक्ति पार्टीको, जनता दल युनाइटेडको 12 र यो चाहिँ तेलुगु देशमको 16 चन्द्रबाबु नायडू। यो एकातिर हो भने त्यही सरकार जान्छ तर फेरि स्थिर हुँदैन, मध्यावधिमा जान सक्छ। त मोदीजीलाई खतरा यिनीहरूबाट भन्दा पनि सबैभन्दा ठुलो खतरा के भने आरएसएसबाट भयो। आरएसएस यति अन्यापी छ कि कसैले आफूलाई देवत्वकरण गर्न थालेपछि र म चमत्कारी हुँ अवतारी हुँ भनाउन र भन्न थालिसकेपछि उसले सन्देश दिइसक्यो। अब उसले के भने भत्काउन चाहेन, किनभने काङ्ग्रेसको हातमा दिन चाहेन उसले, यसलाई चाहिँ मतलब सुमधुर हिसाबले विदाईको कुरा सुरु गर्यो। अब मोदीजीलाई सबैलाई मिलाएर सुशासन गर्नु भने 5 जान पनि सक्छ, होइन भने चाहिँ उहाँलाई म्यान्डेटै के दिइसक्यो भने तपाईँको एकल चल्दैन, अब तपाईँले फेर्नुहोस्, तपाईँको फेर्नुहोस्। किनभने मतदाताले इज्जत सहित चाहिँ तपाईँको एक्जिट भनेको बहिर्गमनको मार्ग चाहिँ देखाइदिए, अर्को चुनाव तपाईँको नेतृत्वमा नआउनुहोस् भन्ने सन्देश दिन्छ। त्यसैले त्यो मोदीजीको कर्ममा भर पर्छ, उहाँ आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, अहङ्कारी मोदी कि सुशासनको लागि केही काम गर्ने विकास निर्माणको मोदी। जस्तै तपाईँले भन्नुभयो समन्वय गरेर जान्छन् यिनीहरू सक्छन् भन्ने तपाईँको सङ्केतको आधारमा भन्यो भने, अहिले त्यत्रो ठुलो मन्त्रीमण्डल को शपथ ग्रहण भएको छ तर एउटा पनि मुस्लिम त्यो अनुहारमा देखिएन नि। मुस्लिमको मैले पनि लिस्ट हेरेँ अघि, मुस्लिमको उहाँहरूसँग दुईवटा इमेज थिए किन साइड लाउनु, एउटा मुख्तार नकबी कि केही नाम थियो, एउटा यो शाहनवाज के भन्ने नाम थियो अघि, सन्देश थियो कि भने उहाँहरूको कति उम्मेदवार थियो मलाई थाहा भएन, सायद मुस्लिमले हामीले सपोर्ट गरेन रियाक्सन हो कि, तर त्यो गलत हो किनभने 17 करोड 240 सिट जितेकोमा एउटा पनि मुस्लिम छैन। हजुर, अब दोस्रो कुरो के छ भने उहाँहरूले अहिले दलित र आदिवासीलाई राख्नुभयो र चुनाव केन्द्रित छ, जस्तो चुनाव केन्द्रित बिहारमा चुनाव आउँदैछ, बिहारको यथेष्ट प्रतिनिधित्व छ, सायद युपीबाटै 11 सिट उहाँहरूले मन्त्रीमण्डलमा राख्नु भएको छ अघि। सायद मलाई के लाग्छ भने मोदीजीको बारेमा एउटा अवसर छ, उहाँको जुन 10 इतिहास छ त्यसको सुनौलो समापन भन्छु म, सुनौलो समापनको लागि चाहिँ जनताले दिएको म्यान्डेटलाई दिएर गर्दा सबैलाई समेटेर पनि, जस्तो वाजपेयीले चलाउनुहुन्थ्यो सबैलाई समेटेर चलाउन पनि सक्नुहुन्छ अघि, होइन भने पार्टीभित्रैबाट जस्तो अस्ति खतरा थियो धेरैले भनेको थिए कि भाजपाभित्रै नीतिश गडकरी या शिवराज सिंह चौहान जसलाई अपमानजनक ढङ्गले मुख्यमन्त्रीबाट फालियो मध्यप्रदेशमा, कतिसम्म गर्ने भने मोदीजी र अमित अनिल चन्द्र शाह भन्नेको जोडीले, यो गुजराती लवी हाबिल भएको भन्थ्यो, राजस्थानमा पनि वसुन्धरा राजेलाई मन नपराएको मान्छेलाई लिस्ट दिएर चिट दिएर यसको नाम मुख्यमन्त्रीमा घोषणा गर्छ भनेर लानिन्थ्यो। अब मध्यप्रदेशमा 29 सिट जितेको छ, सायद 8-10 लाख भोटको मार्जिनले चाहिँ 8 लाखभन्दा बढीको मार्जिनले जित्नु भएको छ शिवराज सिंह चौहान, उहाँलाई अथवा नीतिश गडकरीलाई इन्टरनल प्रतिस्पर्धामा भाजपाको संसदीय दलमै प्रतिस्पर्धा गराउन लागेको थियो। त्यो भगवान् मोदीजीको मेजोरिटी आए पनि संसदीय दलमा टेढी खिर भन्छ गाह्रो थियो, तर आरएसएसले बिजेपीले त्यो चाहेन, भनेपछि इन्टरनल केही कम्प्रोमाइज भएको भन्ने म देख्छु। त्यसले मोदीजीको अनुहारमा त्यो प्रसन्नता छैन, अब त्यसमा उहाँले आफ्नो सुशासन गरेर सबैलाई समेटेर चल्न सक्ने ढङ्गले चल्नुभयो भने उहाँको विकल्प खोज्ने अवस्था पनि मतादेश छैन, फेरि मतादेश दुइटै छ नि। मोदीलाई त्यसो भन्दा भन्दै पनि अब अलिकति नेपालको जस्तो स्थिति हुने हो भनेदेखि त नेपालमा तेस्रो दल भएर पनि प्रचण्डजीले कहिले यता कहिले उता गरेर सबै पछाडि दौडाएर चलाइराख्नु भएको छ। अहिले त्यहीँको परिस्थिति हेर्ने हो भने पनि विपक्षी गठबन्धन इन्डिया गठबन्धनले नीतिशलाई नै प्रधानमन्त्री बनाऊ भनेर प्रस्ताव गरेको भन्ने सुनिएको अवस्था छ,
नेपालमा जस्तै त्यहाँ पनि प्रचण्ड प्रचण्ड माधव नेपाल रवि लामिछानेहरूको भूमिकामा कोही आउन सक्ने सम्भाव्यता देख्नुहुन्छ देख्नु तपाईँ त्यो कमजोर धारा चल्छ मैले तथ्याङ्क भने कमजोर धारा हुँदै पनि फेरि यस्तो यस्तो राजनीति त चलिराखेको छ नेपालमा जस्तो हुनु सम्भाव्यता 12 सिट छ तपाईँको विपक्षको बिजेपीको 293 12 कटाउँदाखेरि तपाईँको 281 त रहन्छ नि सरकार बनिँदैन चन्द्रबाबु नायडूको स्वरले पनि भयो उहाँहरू दुइटैलाई कटाउँदाखेरि मात्रै 264 झर्छ 28 सिट मैले भने नि आन्तरिक असन्तुष्टि तपाईँले भने जस्तो हुनसक्ने र आरएसएसले पनि केही गतिविधि गर्न सक्ने सम्भाव्यता रह्यो भनेदेखि अनि दबाब पर्ने भाजपाई भन्छन् भाजपाईहरू अहिले के हेर्दैछन् भने आरएसएसहरू के हेर्दैछन् भने भाजपाको कमान्डबाट पनि बाहिर जान नदिने उल्लट पुलट नगर्ने मोदीजीको कारणले मोदीजीलाई बिस्तारै बिदा साइजमा राख्ने अब मात्र होइन बिदा गर्ने बिदा गर्दाखेरि किन नीतिश कुमारले नीतिश होइन किन नितिन गडकरीले चुनौती दिनु भयो नि त भन्दा केही कम्प्रोमाइज भएको छ त्यसैले मोदीजीको अहङ्कारको यात्रामा ब्रेक लागेको छ र अब सबै कर्म सुकर्म मोदीजीमा भर पर्छ मोदीजी जसरी चल्नुहुन्छ सरकारको भविष्य त्यसमा छ त्यसले दुइटा गाह्रो छ नि नीतिश कुमारहरूलाई पनि दियो अस्ति विपक्षले दियो प्रधानमन्त्री बन्ने अफर त सङ्ख्या 272 कहाँ पुग्छ सङ्ख्या त छैन दुईटाले छोडे चन्द्रबाबु नायडू सहित भयो भने 264 रहन्छ बिजेपी 4-5 सिट उसले ल्याउन सक्छ तान्तुन तर अब आरएसएस फ्याक्टर यति प्रबल भयो कि आरएसएसले चिडायो भने अर्को चुनावमा 10 सिटमा जाने कि भनेपछि अब बिस्तारै बिस्तारै भाजपाभित्रका ग्रुप पनि मोदीजीलाई विदाय गर्नुपर्छ भन्नेमै जान्छ त्यसले काशीको सन्देश महत्त्वपूर्ण छ झन् पाउने 5 लाख भोटले जितेको मान्छे कतिपय 1.5 लाखमा झारिदिइसकेको छ भने र सबैभन्दा अहङ्कारी उहाँको नजिकबाट भनेको हो यति ट्रोल गरिएको छ स्मृति इरानीको बारेमा कि किशोरी लालजी गान्धी परिवारको सायद पिए हो उहाँ पिए भनेको निजी सहायक हो सोनिया गान्धीको उहाँले 1.5 लाख मतले हराइदिनु भयो अघि त्यो एउटा सन्देश हो त्यसले उत्तर प्रदेशमा सुरुवात भयो धर्म नो पोलिटिक्स धर्मको नाममा राजनीति यो सबैभन्दा सुखद उत्तर प्रदेशमा धर्मको नाममा राजनीति स्वीकार छैन किसान र मजदुरलाई जसले अवहेलना गर्छ तिनको भविष्य छैन त्यसले मोदीजीले गरेका केही सुकर्मका कारणले गर्दाखेरि यो लिड गर्ने मौका पाएको हो 293 लिड गर्न पनि तपाईँ नै लिड गर्नुहोस् एनडिएलाई दिन्छौँ तपाईँलाई दिँदैनौँ भनेपछि सन्देश प्रष्ट छ नि अनि अर्को चाहिँ त्यहाँ मोदी सरकार मोदी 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 भन्ने नै थियो बढी अहिले चाहिँ अब एनडिए सरकार भन्नेतिर अलि बढी मोडिएको छ होइन 100% नै शब्द 100% नै भाष्यहरू पनि त्यस्तो देखियो भाष्य मात्रै होइन तपाईँको अब त कमन मोदीकी ग्यारेन्टी भन्ने अहिले घोषणा पत्रै थियो भारतको चुनावमा अब के बार मोदी सरकार भन्ने थियो होइन हुँदाहुँदै अब नरेन्द्र दामोदर दास मोदीजीलाई देवत्वकरण गरेर लडिएको चुनाव थियो त्यसलाई खारेज गरिदियो भारतीय मतदाताले 303 पुगेकोलाई झारिदियो 240 तपाईँको यो सिटमा जुन घाटा भयो नि त्यसैले अबको राजनीतिमा के छ त भन्दा भारतको यो सन्देश भन्दाखेरि चाहिँ होइन धर्मको राजनीति चल्दैन जातिको राजनीति पनि चल्दैन विकास र सुशासनको कुराहरू चल्छ त्यसले सबै मोदीजीमा भर पर्छ मोदीजीमा भर पर्छ अब मोदीजीको त कतिसम्म भने देवत्वकरणमा मन्दिर बनाउन मात्रै बाँकी थियो भारतको इतिहासमा बिजेपीको त फर्स्ट हो व्यक्ति केन्द्रित चुनाव भएको मोदीजीलाई देखाएर होइन मोदी नै अन्तिम सत्य हुन् भन्दा मतदाताले के भने अवतार हो भनेर प्रचार प्रसार गर्ने कुरा त्यहाँको त्यो व्हाट्सएप युनिभर्सिटी भन्छ त्यसमा त निरन्तर भइरहेको थियो र डबल बढी यो उसको बिजुलीको बिल तिर्न तयार छौँ ग्यासको बिल तिर्न तयार छौँ तर मोदी चाहिन्छ भन्ने अन्धभक्तहरूको सत्ता भनेको निरङ्कुश हुन्छ अहङ्कारी नै हुन्छ त्यसरी विपक्ष चाहिन्छ प्रेस पनि चेक एन्ड ब्यालेन्स गर्ने फ्याक्टर हो नागरिक समाज अघि सत्ता भनेको उम्लिएपछि पोखिन्छ उताउलिएपछि लडिन्छ होइन भाटजी अहिले तपाईँले भन्नुभयो कि यो अलिकति समन्वयकारी गरेर जाने सन्देश छ भन्दा भन्दै पनि अहिले जस्तै मन्त्रीहरूमा कतिपय हामीलाई लागेको पनि हुनसक्छ अलि कतिपय अलि तिखो अलि रुखो व्यवहार गर्ने खालका मन्त्रीहरू पनि निरन्तर त्यो चाहिँ दोहोरिएको अवस्था छ मुख्य मुख्य अनुहारहरू मुख्य मुख्य मन्त्रालय दोहोरिएको अवस्था छ विदेश मन्त्री दोहोरिएको अवस्था छ नेपालका सन्दर्भमा चाहिँ अब यो अहिले परिवर्तन भएको सन्देश नेपालका सन्दर्भमा कति परिवर्तित होला अनुकूल होला प्रतिकूल होला यतातिर जोडाउने मोदीजीले डाइरेक्ट फालेर अपमान नगरेको मात्रै हो ती फालिन्छन् जस्तो म अमित शाहको धेरै भविष्य देख्दिनँ एस जयशङ्करजीको पनि ब्युरोक्राट हो उहाँ विदेश सचिव हो मोदीजीलाई के लाग्यो भने सारा हिन्दुस्तान मेरो नामले टिकेको छ मैले ब्युरोक्राट टेक्नोक्राट ज जसलाई बोके पनि हुन्छ भन्नुभयो यी बिस्तारै विदा गर्ने क्रममा एउटा प्लान बेसिसमा
इन्टरभल आउँछ रेगुलर इन्टरभल भने जस्तो एउटा इन्टरभ्यूमा यिनीहरूलाई विदा गर्दै जाने भनेर अहिले डाइरेक्ट नदेखायो त्यहाँभित्र ठुलो हलचल छ दुईवटा हलचल छ एक अतिवाद अब हाबी हुन थाल्यो भने ठ्याक्कै यो 33 सिटले छोड्छ नीतिश कुमारदेखि लिएर चन्द्रबाबु नायडूले छोडिहाल्छन् अहिले तपाईँले भन्नु भने कमन मिनिमम प्रोग्राम भनिन्थ्यो एनडिएको नेसनल डेमोक्रेटिक अलायन्सको कमन मिनिमम प्रोग्राममा अब यो चल्छ मोदीजीको एजेन्डामा चल्दैन दोस्रो जुन ब्युरोक्रेट र टेक्नोक्रेट उहाँहरूले राख्नु भएको थियो अब कद्दावार नेता नै चाहिन्छ भन्नेमा आउँछ तिनीहरूको विभाग बिस्तारै परिवर्तन हुन्छ होइन भने नीतिश कुमारहरूको विद्रोह प्लस फुट्छ आरएसएसको पनि विद्रोह फुट्छ भनेपछि यी दुईवटा विद्रोह फुट्दा त मोदीजी काहीँको पनि रहनुहुन्न त्यसले मलाई भन् मलाई लाग्छ इन्टरनल दुइटैसँग नीतिश कुमार प्लससँग पनि र यता आरएसएससँग पनि मोदीजीको केही सम्झौता भएको छ जसले गर्दा उहाँ थिचिनु भएको छ त्यो बोझबाट उठ्ने अवसर भनेको जनताले हाई हाई यस्तो राम्रो गरेका छ मोदी फाल्नु हुँदैन भन्ने बनाउनु हो त्यसको लागि सुध्रेर जान पनि सक्नुहुन्छ होइन त्यसैले अहङ्कारी मोदीको अवसान भयो अब अरू सहयोगीहरू जो टिममा छन् नि अहिले दोहोरिएका तिनीहरूको रवैया पनि परिवर्तन आउला तिनीहरूको भविष्य धेरै छैन जस्तो रवैयामा परिवर्तन कस्तो होला एकनाथ सिन्धेको शिवसेना जुन छ अघि मूल शिवसेना ब्यानर दिएको छ 7 सिट छ अब त्यो महाराष्ट्रको चुनावमा राम्रो सङ्केत छैन दोस्रो कुरो छ एनसिपी भनेर भन्छ शरद पवारको पार्टी कब्जा गरेका छन् एनसिपीमा एक सिट मात्रै जित्या छ मन्त्रीमै प्रफुल्ल पटेल भन्ने पहिला मन्त्री खाइसक्या अब बिजेपीले के गर्यो भने तपाईँ चाहिँ राज्यमन्त्री खानुहोस् भन्यो स्वतन्त्र प्रभारको इन्डिपेन्डेन्ट पोर्टफोलियो म पहिले मन्त्री भयो किन खाने भन्यो एक सिट जित्या छ त्यसलाई बनायो हुन्थ्यो नि सुनिल के नाम छ अघि त्यहाँ झगडा भइसक्यो भनिसकेपछि के भने बिजेपीको अब चल्दैन 240 छ कि 33 सिट 32 सिट खोज्नु पर्यो त्यो 32 सिट जुटाउने कहाँबाट त भन्दाखेरि निर्णायक भनेको यिनै तिनवटा पार्टी हुन्छ एलजेपी चिराग पासवान नीतिश कुमार जनता दल युनाइटेड 12 सिट र आन्ध्र प्रदेशको तेलुगु देशम चन्द्रबाबु नायडूको जो आफै मुख्यमन्त्रीको शपथ लिँदै हुनुहुन्छ बहुमतले अत्यधिक बहुमतले भाजपासँग मिल्नुभएको थियो उहाँको आएको छ 25 21 सिट जितेको छ आन्ध्र प्रदेशमा बिजेपी गठबन्धनले एनडिएले त्यसमा सबैभन्दा धेरै 16 सिट कसको छ त भन्दा चन्द्रबाबु नायडूको छ त्यसले मैले दोहोऱ्याएँ फेरि हेर्नु जस्तो कि कोलिसन गभर्नमेन्टमा गठबन्धन सरकारमा 2005 नेपालको शान्ति प्रक्रियामा अरू सहयोगीको भूमिका थियो बिजेपी बाहिर थियो ठिक त्यस्तै अब नीतिश कुमार र चन्द्रबाबु नायडूको भूमिका हुन्छ भने सबै एजेन्डा चाहिँ मोदीजीका चाहिँ अतिवादी एजेन्डाहरू गयो अब यो सुखद सन्देश हो त्यसैले अन्तिम सत्य भने नागरिक हुन् साधारण नागरिक हुन् र असाधारण यो धरतीमा कोही पनि छैन हामी सबै जैविक भने बायोलोजिकलै हौ हामी यो धरतीमा जनतालाई चाहिँ आफू भगवान् हुँ जनतालाई भक्त बनाउने जे अभियान चलिराखेका छ धर्म सम्प्रदाय अरू अरू विभिन्न नाममा जे गरिराखेका छु त्यो चल्दैन भन्ने सन्देश चाहिँ जनताको तर्फबाट मतको तर्फबाट मतादेश चाहिँ त्यो गयो भनेर भन्नु मतादेश गयो र अब बिजेपीलाई फर्केर 272 ल्याउन गाह्रो छ अब गठबन्धनको युग फेरि सुरु भयो ठिक हो 1984 बिचको 2014-19 मोदीजीको अभ्युदयलाई छोड्नुहुन्छ भने भारतको राजनीतिमा कसैले चाहिँ बहुमतै ल्याएनन् 272 पुर्याएर विगतलाई फर्केर हेर्ने हो भने गएको 10 वर्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि कहीँ न कहीँ त्यो तपाईँले एउटा त्यो भगवान सिन्ड्रोम उहाँमा जे हाबी भएको थियो त्यो चाहिँ त छँदै थियो अलिकति बढ्दा साथ पनि सहयोग पनि छँदै थियो अझ अगाडि जाउँला भन्ने अहिले बिचमा भ्रम पनि थियो र बिचमा छिमेकीहरूलाई गर्ने व्यवहारका सन्दर्भमा विगतको 10 वर्ष र हामीले भोगेको कुराहरू कहीँ कहीँले के भन्छन् भने हामीलाई अलिक बढ्दा थिचियो मिचियो व्यवस्था गरियो आएर भ्रमण गरे पनि जे गरे पनि एकदमै नजिकको हामीहरू भनेर जे जे नाटक गरे पनि हामीले त्यो अनुसारको चाहिँ फाइदा पाएनौँ सहयोग पाएनौँ अनि भाइचारा पनि कहीँ न कहीँ गएर टुट्यो अथवा बिग्रियो भन्नेहरू छन् त्यसको बारेमा के भन्नुहुन्छ हो म यही भन्छु मोदीजी कुशल सरकार सञ्चालक हो विकास निर्माणमा राम्रो काम गर्नुभएको छ तर मोदीजी सात्विक होइन उहाँले ढोक गर्नुभयो जनताले तपाईँ ढोक गर्दै हुनुहुन्छ भनेर कठोर प्रहार गरे यो जुन मेलिङ्गी हो भने ढोगी हो ढोगी किनभने जब राजनीतिज्ञले भित्र षड्यन्त्र गर्छ विपक्षीलाई थुना गर्छ इडी भनेको इन्फोर्समेन्ट डाइरेक्टरिएट लगाइदिन्छ सिबिआई लगाइदिन्छ थुन्छ सारा कुरा गर्छ सत्ताको चाहिँ जुन कौरव र पाण्डवको जस्तो सारा कुरा गर्छ तर बाहिर जब मेडिटेसन गरेर बडो सात्विक वृत्तिको कुरा गर्छ नि त्यो दण्ड पाउँछ पाउँछ हरेकको साम्राज्य अन्त्य हुन्छ भगवान कृष्णको पनि द्वारकाको अन्त्य भएको थियो साम्ब छोरो हो चाहिँ यदुवंशीहरू अन्तिममा साम्ब आफै कुलङ्गारबाट निस्के भन्ने छ यदुवंशीहरूको पछि प्रलय हुने भन्ने कथा जोडियो अघि यदुवंशीहरू रक्सी खाएर चाहिँ नसामा चाहिँ आफैले आफैलाई नाश गरे हेर्नुहोस् त्यसले ढोक गर्नु हुँदैन हरेक भोकको अन्त्य दुःखद नै हुन्छ त
अब हेर्नुहोस् भोकको अन्त दुखद हुन्छ, त्यसैले धर्म राजनीति भन्दा माथि हुन्छ, धर्मलाई राजनीतिमा मिसाउनु हुँदैन। जनताको सेवा केन्द्रमा राख्नु पर्नेमा जनतालाई उपयोग गर्ने कहीँ न कहीँ रैती बनाउने अथवा त्यो कमजोर राख्ने भक्त बनाउने। म नेपालको सन्दर्भमा आउँछु, हामीले भोग्यौँ नि मार, हामीले भोग्यौँ सत्य हो। 2062-63 को आन्दोलनमा भारतबाट यति ठुलो नैतिक समर्थन थियो नेपालको नागरिक आन्दोलनलाई, सात दलको आन्दोलनलाई, म हस्तक्षेप पनि भन्दिनँ, नैतिक समर्थन। तर त्यसपछिका दिन के भयो त भन्दाखेरि, जब मोदीजीको अभ्युदय भयो 2014 संविधान बन्ने बेला, हेर्नुहोस् रोक भनेर सन्देश पठाउनु भयो, एस जयशङ्करजी नै आएको हो नि। एस जयशङ्करजीले के भन्नुभएको हो भने, राजनीतिक घटकहरूलाई हामीसँग त मिटिङ भएन, तर के भन्नुभएको हो भने, मोदी मनमोहन सिंह होइन है, रोक, कहिले बिहारको चुनाव देखाउनु भयो, एक महिना रोक आदि इत्यादि लेनदेन गर्न खोज्नु भयो। संविधान आयो त्यसपछि रिसाएर नाकाबन्दी नै लादिनु भयो। मैले नोट गरेको भन्नुभयो, मैले चिठी लेखेँ मोदीजीलाई, मोदीजी भनौँ मैले, मतलब के भने, यसरी नाकाबन्दी गर्न त मिल्दैन नि, यो हित गर्दैन भारतकै भनेर चिठी लेखेपछि विनय कुमारजीको नामबाट मलाई चिठी आयो। भारतीय राजदूतावासमा चाहिँ अब त डिसिएम हुनुहुन्थ्यो उहाँ, डिपुटी चिफ अफ मिसन भनेको राजदूत पछिको दोस्रो मान्छे, यो नाकाबन्दी होइन, यीको यताउति समस्या हो आदि इत्यादि भनेर त लेख्नुभयो, औपचारिक जवाफ मात्रै हो त्यो। त्यसपछि के गर्नु भने, काठमाडौँ आउनुभएको थियो, त्योभन्दा अगाडि चोक चोकमा गौशालामा उतरेर हात मिलाउनु भएको थियो, संसदमा थपडी खानुभएको थियो, अचानक लाद दिनुभयो। भने के हो भने, एक महिना नाकाबन्दी गरिदियो भने ढाड भाँचिहाल्छ, हाम्रो शरणमा आउँछन् भन्नुभयो, त्यो अप्रिय हो। किनभने म आज पनि भन्छु, सरकारी स्तरमा झगडा हुन सक्छ नेपाल र भारतको, तर जनस्तरमा संसारकै अभूतपूर्व हो, क्यानाडा र अमेरिका पनि यस्तो छैन, संसारमा मैले पढेको देखेको देशमा नागरिक स्तरमा जुन नेपाल र भारतको बिचमा सम्बन्ध छ नि, यति राम्रो सम्बन्ध संसारमा अरू उदाहरण भेट्न गाह्रो पर्छ भनौँ, नेपालको तपाईँ भारतको केरलादेखि लिएर तपाईँ चाहिँ आएर जम्मू कश्मीरसम्म गएर कुनै पनि भारतीयलाई ए ठग्छौ म ठगिए यति भएर तपाईँ हप्काउन सक्नुहुन्छ, तपाईँ गएर खासामा गएर कुनै चिनियालाई भन्न सक्नुहुन्छ, तपाईँ सक्नुहुन्न नि। त्यसैले रोटीबेटी भन्ने कुरा म जान चाहन्न, नागरिक स्तरमा हाम्रो काम पनि के हो भने, सरकारहरूले गरेका गल्तीलाई चाहिँ चेतावनी दिने, गल्ती गर्नुभयो भन्ने, जुन काम हामीले गऱ्यौँ 2072 सालमा 3-3 प्रदर्शनमा गिरफ्तारी भयो नाकाबन्दीको विरुद्ध, मैले गर्दा हामीलाई विभिन्न विरोधी भएर प्रचार गरियो है, रिसाउनु भयो उहाँहरू, रिसाउनु भयो, तर कुरो के हो भने, सुहाउँदैन मोदीजी, तपाईँलाई सुहाउँदैन, बसेर सल्भ गर्ने हो, कुनै ठुलो कुरा छैन। अब गर्दाखेरि चाहिँ के गर्नुभयो भने, उहाँहरूले चाहिँ दाब्नुभयो, मैले भारत 4 रिसाएको देखेँ, म चाहिँ अलिकति भारतलाई नजिकबाट चाहिँ अध्ययन गर्ने क्रममा मैले 4 देखेँ, 1946 देखेँ, 46 पनि एक किसिमको नाकाबन्दी नै भएको हो, म त 13 जेलमा थिएँ पञ्चायत विरुद्धको आन्दोलनको क्रममा, अघि थोरै विद्यार्थी भएमा पनि मैले के भन्थेँ, भारत रिसायो। दोस्रो मैले भारत रिसाएको बेतोड मैले कुन मेला देखेँ भन्दाखेरि 62-61 देखेँ, पूर्व राजा ज्ञानेन्द्रसँग राजतन्त्र नै गयो, पञ्चायतसँग रिसाए पञ्चायतै गयो, राजतन्त्रसँग 62 राजा ज्ञानेन्द्रसँग रिसाए राजतन्त्रै गयो, एक किसिम गयो अघि, या निरङ्कुश राजतन्त्र। त्यसपछि मैले त्यसपछि मोदीजी रिसाएको 4 क्रममध्ये चाहिँ होइन 66 मैले देखेँ, कटुवाल काण्ड भयो, माओवादीले धरातल छोडे, यद्यपि राष्ट्रपतिले सीमा नाग्नु भएको थियो र मैले चाहिँ विरोधै गरेँ, केही थाहा थियो मलाई, केही थाहा थियो, तर भारत कसरी रिसायो भने, यति ठुलो चेतावनी दियो कि माओवादीलाई, पुष्पकमल दाहालजीले मेरो बुझाइमा राष्ट्रपतिले कलम चाल्यो भने राजीनामा दिए होइन नि, भारतले यति ठुलो कडो सन्देश दिएको थियो कि उहाँ भाग्नु भएको, नभए कम्युनिस्ट पार्टीले सत्ता छोड्छ नि, के कुराहरू हुन्छ। 66 भारत रिसायो, बेजोड रिसायो अघि, त्यसमा माओवादीका केही कमजोरीहरू थिए, यद्यपि राष्ट्रपतिको कदम आफैमा संवैधानिक थिएन भन्ने कुरा उहाँ आफैले रामरण यादवजीले स्वीकार गरिसक्नुभयो, त्यसमा हामी नजाउँ। 4 पटक भारत बिना पत्ता रिसायो, बिना पत्ता संविधान जारी गर्ने बेलामा रिसायो र भत्काइदिने प्रयत्नमा लाग्यो, अघि फेरि भारत सम्हालियो। भारत किन सम्हालियो भने, भारतका 17 कार्ड छन् हेर्नुहोस्, एउटा कार्डले बिगार्यो भने अर्को कार्डले चेतावनी दिइरहेको हुन्छ, एउटै त रको इसारामा अथवा एउटै चाहिँ आइबीको इसारामा अथवा प्रधानमन्त्री कार्यालयका जुन सचिवालयहरू मातहतहरू हुन्छन् त्यसमा चल्दैन भारत। भारत सम्हालियो के भने, नेपाल चाइना किताबमा धकेलियो, त्यो रियलाइज गर्यो भारतले अघि, त्यसैले भारतले त्यसलाई सुधार्ने प्रयत्न गर्यो। मोदीजीका भ्रमणहरू, जनकपुरदेखि लुम्बिनीसम्मका भ्रमणहरू सायद त्यसैका उपसंस्करण थिए भन्ने मेरो बुझाइ हो अघि, यो 4 क्रम मैले देखेँ। त यो 4 क्रममा गरिसकेपछि अहिलेको कुरामा पनि के छ भने, सरकारहरूले गल्ती गर्यो भने नागरिक स्तरबाट चेतावनी दिन्छ कि हेर है, नागरिक प्रेसर भयानक हुन्छ त्यो। अब यो सुखद पक्षमा म आज पनि के भने, म भारतीय जनताको मित्र हो, म भारतको अहित सोद्दिनँ, तर भारतले गरेका गलत कुराको त हामी सधैँ विरुद्धमा छौँ नि त।
हामी हाम्रै सरकारका विरुद्धमा बोल्छौँ, हाम्रै दाजुभाइका विरुद्धमा बोल्छौँ, गलत कुरा गर्नु भने त त्यहाँ त कुनै भएन। यो यो चाहिँ शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री प्रचण्ड भारत जानुभयो, अरू देशका पनि आएका थिए। अब यो परम्परा जस्तै रहेछ भनेर उहाँले जवाफ दिएको जस्तो मिडियामा सुनियो। यो परम्परा को रूपमा हामीले त्यसलाई मान्दै जाने, यो जे भएको छ त्यो ठिकै हो, के लाग्छ तपाईँलाई? मोदीजी दबाबमा हुनुहुन्थ्यो, जस्तो नीतिश कुमारले के भन्नुभयो, जल्दी कीजिए भन्नुभयो शपथ ग्रहणको। त्यसमा विश्लेषकहरूले बुझ्ने, नीतिश कुमारलाई बुझ्नेहरूले के भन्यो भने, मलाई प्रधानमन्त्रीको प्रस्ताव आयो जल्दी कीजिए भनेर चाहिँ काङ्ग्रेस सहितको गठबन्धनलाई भन्यो, मलाई चाँडो प्रधानमन्त्रीको लागि ब्याकग्राउन्ड बनाउनु, तर 272 पुग्दैन थियो। त मोदीजी भारी भरकम दबाबमा हुनुहुन्थ्यो, र इन्डियाले पहिला के गरिसक्यो भने उनीहरू सामान्य राज्यमन्त्रीलाई पठाउँछन्। शेख हसिना पनि आउनुभएको थियो, मालदिप्सको पनि आउनुभएको थियो, अघि मालदिप्सको राष्ट्रपति आउनुभएको थियो, त्यही सम्बन्ध उहाँहरूको राम्रो छैन, उहाँहरू पनि आउनुभएको थियो, सायद मोरिससको पनि राष्ट्रपति नै हो क्या, सायद आउनुभएको थियो, मोरिससको आउनुभएको छ अघि। अब यो प्रकरणमा चाहिँ नेपालबाट पनि जानुभयो अघि, सामान्य शिष्टाचारका कुरा हुन्, उनीहरूले सायद कोही सचिव पठाए भनेर भन्छन् नि अघि। अब हाम्रोमा मात्रै हो, हेर्नुहोस्, जस्तो कतार जाँदा हाम्रो राष्ट्रपति कतार जाँदा छुट्टी दिन्छ, दिँदैन नि, कतारको राजा आउँदा या किन छुट्टी दिने, धेरै चाकडी गर्ने अघि, भित्र टेबलमा बसेर लेनदेन पो हुन्छ त, विकास निर्माणमा, आर्थिक सहयोगमा, यो एयरपोर्टमा गएर चाकडी गर्ने, यो पुरानो राणाकालीन शैली नेपालकाले दोहोऱ्याएर नेपालमा यहाँ प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो भ्रमण पनि भारतकै गर्नुपर्ने, भारतको शुभराज्याभिषेकमा, राजाको शुभराज्याभिषेकमा चाहिँ दुनियाँ आउँछन्, त्यस्तै ढङ्गको ढाँचाको उहाँहरूले पनि बोलाउने, उहाँहरू पनि गरेर जाने, हाम्रो सन्दर्भ भयो भने उनीहरू नआए पनि हुने, अथवा एकदमै लो प्रोफाइलको गतिविधि गरिदिए पनि हुने, यो हाम्रो लागि एउटा समस्तरको व्यवहार भयो भन्ने लाग्छ तपाईँलाई। के छ भने नि, हामीले गुट र दोषको आधारमा विवेचना गर्नुपर्छ, र मूल्यको आधारमा दलहरू नेताको मूल्याङ्कन गर्नुपर्छ। प्रचण्डजीको कुरामा सचिव आए कि के आए कि, मोदीजीकै सरकार दबाबमा थियो र मोदीजी त्रसित हुनुहुन्थ्यो, त्यो 9 तारिक भन्दा नीतिश कुमारजीले चाहिँ शपथ ग्रहण समारोहमा भन्नुभएन र शपथ ग्रहणै अगाडि एनडीएको मिटिङमा जल्दी कीजिए भनेकै हो भनेर भनिसकेपछि केही कुरा गडबड थियो भित्र। अब त्यो बेलामा कसले आएर स्वागत गर्यो भन्दा पनि हामीले पनि सिक्नुपर्छ, हामीले पनि सचिव पठाउन अघि, पछि राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग भेटघाट, राजु झिक्यो 2 दिन अगाडि, राजु झिकिदिएर यस्तो छ, त्यो प्रचण्ड स्वयंले अपरिपक्व कदम थियो भनेर स्वीकार गरिसक्नुभयो। त्यसमा अब मैले पनि म त्यही कुरा हो, त्यो खालि त्यो प्रतिरक्षा प्रतिशोध प्रतिरक्षा गर्ने क्रममा भनिएको मात्रै हो, अथवा त्यो चाहिँ प्रतिशोध हो है, त्यो प्रतिशोध के भने, त्यो काङ्ग्रेस र जसपाका मान्छे परेका थिए उनीहरूको कोटाका, अघि आफ्नो मान्छे भर्नु पर्यो, दबाबमा आउनुभयो प्रधानमन्त्री, अघि उहाँले अपरिपक्व कदम थियो भनिसकेपछि मलाई लाग्छ त्यही नै सक्छ। दोस्रो कुरो के इम्पोर्टेन्ट हो भने, मोदीजीको शपथ ग्रहणमा जाँदा भारतमा प्रचण्डलाई कसले स्वागत गर्यो भन्दा पनि उहाँहरूको 1-on-1 छ, या नेपालीमा अङ्ग्रेजी धेरै जान्दैन, मलाई पनि आउँदैन, तर 1-to-1 भन्नु, 1-to-1 होइन, शब्द चाहिँ 1-on-1 हो, के त्यो टर्मिनोलोजीमा नजाऊ, उहाँहरूको 1-on-1 सिङ्गल हुन्छ मिटिङमा चाहिँ भने, फेरि म तपाईँलाई जोड्छु, 1-on-1 मिटिङमा जे सुकै भए पनि अब निर्णायक नेपाल नीतिमा नीतिश कुमार चाहिँ रहनुहुन्छ, फेरि घुमी फेरि हामी आयौँ, चन्द्रबाबु नायडू पनि रहनुहुन्न, किनभने बिहारको सीमामा नेपाल 5 राज्यसँग जोडिएको छ भारतको, अघि उत्तर प्रदेश, बिहार, तपाईँको बङ्गाल, उत्तराखण्ड र चाहिँ यो सिक्किमको, कि तपाईँको यो 5 राज्यसँग सायद जोडिएको हुँदाखेरि नेपाल नीतिमा नीतिश कुमार र जनता दल युनाइटेडको ठुलो हात हुन्छ, र त्यो समाजवादीहरूको, समाजवादीहरूले आफ्नो पछाडि थर पनि राख्दैनन्, जस्तो जेपी भनिन्थ्यो, चन्द्रशेखर भनिन्थ्यो, नीतिश कुमार भनिन्थ्यो, उनीहरू त उनीहरू कसरी धर्मको राजनीति गर्छन्, अब जातिको राजनीति गर्छन्, त्यसलाई अलिकति अलिकति छोटोमा त्यो संक्षेपमा भनिदिनु पर्ने, त्यहाँ नायडूको दल छ, त्यहाँ अब नीतिश कुमारको छ, अब यतापट्टि यिनीहरूको हेर्दै गर्दाखेरि र मोदीले लग्दै गरेको जहाँ जुन चाहिँ स्वर्ग जाने बाटो भनेर लगिराखेका थिए, यिनीहरू त त्यो बाटोलाई नै खारेज गर्ने तह तबकाका चाहिँ सोच भएका व्यक्तिहरू हुन्, कसरी त्यो गठबन्धन कसरी मिल्ला भन्ने मेरो अघिको प्रश्न थियो। नेपाल सन्दर्भमा मोदीजी भन्दा पनि तेस्रो लेयर उग्र थियो योगी आदित्यनाथहरूको धर्मको राजनीति, त्यो आफै अहिले साइड लागेको छ, काउन्टर भएको छ, त्यस हिसाबले ब्यालेन्स हुन्छ भन्ने तर्क ब्यालेन्स होइन। अब मलाई के लाग्छ भने, नेपाल सन्दर्भमा 1 नम्बर सबभन्दा राम्रो रिलेसन राख्नुपर्ने बाध्यता छ मोदीजीको नेपालसँग, किन साउथ एसियामा पनि अलिक चेन्ज भइसक्यो, जस्तो शेख हसिना वाजेद अघि बङ्गलादेशको प्रधानमन्त्री कतिसम्म भएको छ भने, राजु बाबु म तपाईँलाई सुनाउँछु, इन्ट्रेस्टिङ आयो भने, लर्ड कार्ली के भन्थे, र ऊ त ब्रिटिस चाहिँ हाउस अफ लर्ड्सको सदस्य, पहिला पहिला कुनै संस्थालाई भिसा दिएन भने लर्ड कार्लीले यसो भन्यो भिसा देऊ भन्यो भने न्युज भन्थ्यो। एक दिन लर्ड कार्ली 2-4 वर्ष अगाडिको बिचमा भारत आए, एयरपोर्टबाटै फिर्ता गर्थ्यो, बेलायतको राजपरिवारको नातेदार हाउस अफ
कमन्स र हाउस अफ लर्ड्स हुन्छ लर्ड्सको सदस्य सांसदै भन्नुहोस्लाई किन भन्दा उनी चाहिँ बङ्गलादेशमा मुद्दा चलिरहेको छ करप्सनको त्यो खलिदा जियाको चाहिँ वकिल रहेछ उनी आएर प्रेस कन्फरेन्स गर्न खोजिरहेको छ भारतमा इमिग्रेसनले के भनेर च्याप दियो भने सायद लर्ड कार्लीलाई तपाईँ भारत आउनुभयो किन भन्दा प्रेस कन्फरेन्स भन्दा तपाईँले भिसा लिँदा त प्रेस कन्फरेन्स भनेको छैन घुम्न आउने भनेर बङ्गलादेशले जानकारी दिएपछि भारत त्यो ठाउँमा पुगिसक्यो बेलायतको लर्ड्सको सदस्यलाई एयरपोर्टबाटै चाहिँ उल्टा पाऊ भन्छ हिन्दीमा फिर्ता गरिदियो अब अहिले हेर्नुहोस् शेख हसिना आउनुभयो अत्यन्त राम्रो थियो मोदीजी छ भन्ने तर जब मोदीजी मात्रै निर्णायक रहनु भएन विदेश नीतिमा उहाँको प्रियङ्का गान्धी राहुल गान्धी सोनिया गान्धीसँग अङ्कमाल सम्बन्ध नै अर्कै भइसक्यो त्यो परिवार मलाई के लाग्छ भने मोदीजी दबे पाऊ मोदीजीसँग प्रचण्डजी लुक्क लत्रेर अथवा दबेर जुन कुरा गर्नु भन्थ्यो सायद यसपालि गर्नु भएन मनोबल के बढ्यो भने तिमी मात्रै अन्तिम सत्य होइन हो अब भन्ने त्यो सायद आत्मविश्वास पैदा भयो छिमेकीको लागि यही फाइदा त्यसलाई त्यसलाई ठिकै मान्नु पर्यो अनि छोरी त्यो द्विपक्षीय वार्ताहरूमा बस्ने जो छ नि प्रधानमन्त्रीको त्यो छोटो के त्यो त्यो यस्तो छ यस्तो छ इन्दिरा गान्धी पनि नेहरूसँग जानुहुन्थ्यो फर्स्ट लेडी जानेसम्म कुरा थियो द्विपक्षीय वार्तामा बस्ने कुरा चाहिँ उपयुक्त हो तपाईँलाई म अघिल्लो मोदीजीको भ्रमणको बारेमा भन्छु मैले सुने अनुसारको विश्वस्त नै लाग्छ मलाई किन फिल्टर गर्नुपर्छ त्यो आएको समाचार चाहिँ मोदीजी योभन्दा अगाडिको यात्रामा प्लेन चल्ने भए त्यही दिन फर्किने मुडमा हुन्थ्यो त्यति हप्काए अघिल्लो दिन एस जयशङ्करलाई राखेर अजित डोभल राष्ट्रिय सुरक्षा सल्लाहकारलाई राखेर प्रचण्डजीको हुर्मत लिएका थिए प्रचण्डजीलाई त्यो बिर्सिनु भएको छैन त्यसपछि साह्रै नै फेड अप भएपछि भोलिपल्ट फेरि मोदीजीले मिटिङ गरेर थामथुम पाएर पठाउनु भयो हुर्मत के लिए अरे भने के चाइनासँग हतियार किनेर भारतसँग युद्ध गरेर खोजिया भएर सातौ पुतलो लिएका थिए अरे त्यो बेलामा पनि उहाँले छोरीलाई राख्नु राम्रो कि नराम्रो विदेश सचिव किन राख्नु भएन परराष्ट्र मन्त्री भन्ने कुराहरू आएको थियो अब त्यो चाहिँ सैद्धान्तिक रूपमा बहसको विषय हो कि आफ्नो फर्स्ट लेडीको रूपमा लगेको आफ्नो छोरीलाई मात्रै राखेर गर्नु ठिक हो कि होइन भन्ने कुरा चाहिँ त्यो सान्दर्भिक बहस हो अघि अब मोदीजीसँग उहाँले पर्सनल रिलेसन चाहिँ बाहिर नआओस् भन्ने चाहेर के तर्स्याउनुपर्छ प्रचण्डजीले सच्याउनु भएन त्यो किनभने छोरीसँग मात्रै राखेर हप्काएपछि त बाहिर युज युज गएन तर मोदीजीका दाहिने बायाँ हात एस जयशङ्कर र अजित डोभलले प्रचण्डजीको लिनुसम्म हुर्मत दिएको हो त्यो बेलामा अब त्यो बन्द भयो अब त्यसरी ब्युरोक्रेट लाएर मन्त्री लाएर टेक्नोक्रेट लाएर हप्काउने जमाना गयो फेरि त्यसले हामीले त राष्ट्रिय स्वाभिमानको हामी त के चाहन्छौँ भने प्रधानमन्त्री त हाम्रो हो नि त्यो प्रचण्डजी होस् कि त्यो शेरबहादुरजी होस् कि ओलीजी होस् अब अन्तिममा स्वाभिमान उचो हुनु अन्तिममा हामीले भन्दाखेरि नेपालको सन्दर्भमा हाम्रो नेपाल दृष्टिका हिसाबले हेर्दै गर्दा भारतलाई हेर्दै गर्दा चाहिँ अहिलेको चुनाव तुलनात्मक रूपमा हाम्रा लागि सुखद नै प्रियकर नै र सकारात्मक नै छ भनेर निष्कर्षमा पुग्यो भारतबाट दुईटा सिक्नु पर्छ भारतले त संविधान बदल्दैन नि सरकार बदल्छ व्यवस्था बदल्दैन हाम्रोमा पनि हामीले सरकार बदल्ने हो नेता बदल्ने हो चुनावको माध्यमबाट हामीले व्यवस्था बदल्ने हो भने यो सन्देश भारतले र अमेरिकाले दिइसक्यो अमेरिका पनि व्यवस्था बदलिँदैन नि दोस्रो कुरो के हो भने सहिष्णुता र सद्भावसहितको सम्बन्ध आत्मसम्मान समानताको सिद्धान्त अन्तर्गत जति सानो भए पनि नेपाल भुटान जोसुकै भारतसँग चाहिँ मतलब आत्मनिर्णयको अधिकार भन्छ राष्ट्र हो स्वतन्त्र राष्ट्रको रूपमा शानदार ढङ्गले फेरि म दोहोऱ्याउँछु जयशङ्करजीलाई एस जयशङ्कर र अजित डोभललाई राखेर नेपालको प्रधानमन्त्रीलाई हुर्मत लिनेसम्म लिने गर्नुभएको थियो त्यो युगको अन्त्य भयो त्यसले हाम्रा मान्छेहरूले पनि छाँद हालेर लम्पसार पर्नु हुँदैन मोदीजीका एउटा कुनै दूतहरू अगाडि त्यहाँका चाहिँ गुप्तचर निकायहरूका अगाडि भन्ने कुरो राति 12 बजे मिटिङहरू कति उचित हुन्छ रका चिपसँग नेपालको प्रधानमन्त्रीले त्यसले धरातल छोड्या त हाम्रा नेताले हो नि त होइन त्यसैले के सम्झिनुपर्छ सकारात्मक रूपमा यसलाई प्रियकर प्रीतिकर नै म त प्रश्न भन्छु भारत र चीनलाई चाहिँ संशय उत्पन्न हुने उनीहरूको सुरक्षाको कुरामा नेपालले कुनै पनि धरातल दिएको हुँदैन नेपालको हितमा हुँदैन ठिक छ हस् हस् कार्यक्रमलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद तसर्थ हामीसँग हुनुहुन्थ्यो मानवाधिकारवादी नेता लोकतन्त्रवादी अभियन्ता कृष्ण पहाडी आजको सिधा प्रश्न यति नै खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्यूज खबर नमस्कार